नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्स मा स्वागत छ। लामो समयदेखि अन्य विषयमा बोल्दै आएका गठबन्धनका शीर्ष नेताहरु शनिबार भने एकै विषयमा केन्द्रित भएका छन्। सत्ता गठबन्धन बीच आन्तरिक विवाद भएको गाईगुई बीच आएको यो खालको वक्तव्यबाजी अर्थपूर्ण छ। शनिबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र माओवादी अध्यक्ष प्रचण्डले गठबन्धन कमजोर नभएको भाषण गरे। गठबन्धनमा न्यायालय विवाद एमसीसी परियोजना प्रदेश सरकार र संसद अधिवेशन लगायतको विषयमा मतभेद रहेको खबर आउनु र नेपाल तथा प्रचण्डबाट यो खालको भाषण आउनु बीच कतै न कतै सम्बन्ध रहेको बुझ्न कठिन छैन। हुन त सत्ता स्वार्थले बनेको गठबन्धन कति समय टिक्छ भन्नेमा दलका शीर्ष नेताहरूलाई नै आत्मविश्वास छैन। यस्तोमा यी दुई नेताको भनाइले मात्र गठबन्धन टिक्ने भने होइन, तर पनि राजनीतिक समीकरणका आधारमा एकीकृत समाजवादी र माओवादीलाई यति बेला गठबन्धनको साथ आवश्यक छ। त्यही भएर पनि यी नेता ठूलो आवाजमा गठबन्धन सशक्त छ भन्दै हिँडिरहेका छन्। तर यसले गठबन्धनको आयुलाई दिगो बनाउन सक्दैन भन्ने हेक्का त यी दुई नेतालाई पक्कै थाहा नै होला। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। न्यायालयको विवादबारे गठबन्धनले साझा धारणा बनाउने प्रचण्डको भनाई, प्रतिपक्षी दलका कारण संसद अधिवेशन अन्त्य गरेको प्रस्तुति। एमालेको विरोधका कारण संसदको काम नरोकिएको नेता निगमको ठोकुवा, सरकारले नै विधेयक नल्याएर संसदलाई औचित्यहीन बनाएको आरोप। गठबन्धन दल कमजोर नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी, एमाले अध्यक्ष ओलीले न्यायपालिकाको अधिकारमाथि हस्तक्षेप गर्न खोजेको टिप्पणी। नेपाल आयल निगमले बढायो पेट्रोल डिजेल र ग्यासको मूल्य, नयाँ मूल्य सूची अनुसार एक सिलिन्डर ग्यास किन्न 1500 रुपैयाँ खर्चिनुपर्ने। भारतसँग जोडिएको झापाको सिमानाका 20 महिनापछि खुल्ला, कोरोना महामारीका कारण बन्द नाका खुलेसँगै स्थानीय हर्षित। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आजको पहिलो खेल जारी, श्रीलङ्काले दक्षिण अफ्रिकालाई दियो 143 रनको लक्ष्य, दोस्रोमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्ने। र संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा जलवायु परिवर्तन न्यूनीकरणमा एकजुट हुन जी20 राष्ट्रका नेताहरूलाई आह्वान, कोविड खोप वितरणमा भइरहेको असमानताको भत्सना। प्राइम टाइम न्यूजका हेडलाइन्स सधैँलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमाले प्रतिनिधि सभा अवरुद्ध गरिरहँदा सरकार भने संसद अधिवेशन नै अन्त्य गर्नतिर लाग्यो, विवाद समाधान गरेर कानून निर्माण गर्ने थलोलाई नियमित नगरी जिम्मेवारीबाट पन्छिने सरकारी कदम तपाईँहरूलाई कस्तो लाग्यो? ठिकै हो अवरुद्ध संसद चलाउन किन आवश्यक भन्ने नेतालीमा, र होइन कानून निर्माण गर्ने थलोलाई सञ्चालन गर्न सरकारले प्रयास नै गरेन भन्ने नेगालीमा हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।